होता गए बा सकिए मर्नी भयो बा ए होइन सामान्य हो सामान्य भएर आएको होइन मेरा बा पनि यस्तै सामान्य थियो तिन दिनपछि हस्पिटलबाटै फुर्किएको हुन् भनेर झन् डर देखाइदिन्छ ए बाबा मेरो सामान्य छ सामान्य भयो हेर्नुहोस् मेरा बाको पनि सामान्य थियो भोलिपल्ट अलिअलि टाउको दुख्न थाल्यो पेट दुख्न थाल्यो तेस्रो दिन गएका हुन् ए बा के भयो तपाईँलाई भनेर हस्पिटल हेर्नुहोस् न यस्तो सान्त्वना दिन छैन अर्को कुरा हेर्नुहोस् अब यो मौसममा अब मेन कुरो भन्नु पर्दा त लप परेर आएको म त एकदमै हेर्नुहोस् हेर्नु आमा हान्नुभएको लप पनि अनौठो पर्दो रहेछ क्या हेर्नुहोस् मेरी बुढी अस्ट्रेलिया छ को को छोरी अस्ट्रेलिया छन् हात उठाउनुहोस् त अमेरिका अस्ट्रेलिया भएको को छन् छोरी हात उठाउनु त मेरो बुढी पनि अस्ट्रेलिया छ हेर्नुहोस् अस्ट्रेलिया गएको मौका दुई महिना गइयो हेर्नुहोस् दुई महिना पनि गइयो बिचरा बेथा मलाई छ भन्ने कुरो त मलाई मात्रै थाहा अस्ट्रेलिया छोरी भएका अस्ट्रेलिया घुम्न गएका आमा बालाई बेथा उनीहरूलाई पनि थाहा मेरो बुढी अस्ट्रेलिया छोराले बोलाएर गइन् मार यहाँ गाउँलेलाई मेरो छोराले त अस्ट्रेलिया बोलायो म त जानी भएँ भनेर मत्थ परेर पाँचवटा पाइट पाँचवटा कुर्था पाँचवटा साडी लिएर गएँ कि बिचरा के को अस्ट्रेलिया गएर घुम्न पाउने अस्ट्रेलिया त छोरोले छोरो पारेछ त्यही थन्काउनु पो बोलाएरछ नि त सामान लाउनु पर्यो अब के गर्नु त नि आमा तपाईँको पनि नाति हो अब यही छोरालाई घुम्ने बस्ने अस्ट्रेलिया नाम राखेछु अरे उताबाट बेथा पछि छोरोले अस्ट्रेलिया घुम्न पठायो भनेको त यही छोरो नातिलाई घुम्न पठायो बा बुवा बुढा अब के गर्ने यस्तै छ बेथा भनेर चाहिँ उहाँ बेथा पुगेर यहाँ दुई महिनासँग आउँदिन भइन्छ त्यही मौका चाहिँ मेरो फेसबुकमा एउटा केटीसँग लप परे थुँ म सबै आउँछु भनिराखे थिएँ कता गए तिमी त हे उनी तिमी हो र ए होइन नि क्या हो यति त छैन यति छोटो त लाउँदिन नि क्या कहाँ गइन् त यसो गर्नु पर्यो जिके भाइ एउटा मिठो गीत लगाइदिनु पर्यो नाति आउँथ्यो कि एकतिर बस्नु पर्ने भयो एउटा कुर्ती ल्याउनुहोस् त एउटा मिठो गीत लगाइदिनुहोस् कपडा लगाएको ए भगवान् उद्रेको चोली छ त्यही पनि लाइन्छ किन लाउनु पर्यो उद्रेको चोली ए किन लाउनु पर्यो उद्रेको चोली सिलाएर लगायो भन्नु अहिलेको फेसन हेर्नु न पहिला हाम्रा बाला चाहिँ चोली हामीले तालेर लगाएन अहिले त सुनमै च्यात्तेको लाउँछन् हेर्नुहोस् किन लाउनु पर्यो उसले उद्रेको चोली छुनलाई होइन हेर्न चाहिँ पाइन्छ अरे कोही आएर तँलाई चाहिँ छुन्न देखाइदियो भने देखाउँथेस् कस्तो खालके यस्तासँग के कुरा गर्ने क्या गर्लफ्रेन्डलाई भेट्न आएको मान्छे यस्तासँग के बोलिराख्ने भने अचम्मै छ गएको थिएँ ठिकै छ फोन गर्नु पऱ्यो त्यहाँसँग चाहिँ सङ्गत गरेर हुन्छ तिमी मात्र गर्लफ्रेन्डलाई भेट्न आएको हौ तिमी मात्र गर्लफ्रेन्डलाई भेट्न आएको हौ हामी पनि बोयफ्रेन्डलाई भेट्न आएको यही मौसममा आइज भनेर बोलाएको थियो हामीलाई नि तेरो बोयफ्रेन्डसँग बोल हामी हाम्रो गर्लफ्रेन्डसँग बोल्छ हामी बोल्छौँ जाउँ त जान्छौँ अनुहार परेछ लाखुको जस्तो अनुहार परेको
दुबईसँग तपाईँ हामी हाम्रो सहनीसँग बोल्छ अन्त खालके फोन पनि अच्छा कहाँ गइछ ल यहीँ भेट्छौ भने ती पिङमा त गोल्टिन हामी पनि फोन गर्छौँ कस्तो व्यस्त पो भन त गाँठे हेलो हेलो मेरी सानो मेरी कातुरी मेरी चतरा मोचरो मेरी का छेउ तिमी ए मेरो राजा हजुर मुटुको टुक्रा हजुर ए मेरो कान्छा हजुर म यही मौसममा त छु नि तिमी कहाँ छौ ओए यता हेर यता हेर यता उता तँ जहाँ छु यसमा के मतलब अघि नै त्यहाँ डिस्टर्ब गरिराखेँ कि यसले हुर्कै यसले तल गरेर बोल्छ किन जाँदैन हामी यस्तो तल तिमी नै जाऊ केटीसँग फल्ला पऱ्यो भने यस्तोसम्म के बोल्छ हामी गर्लफ्रेन्ड पनि कता मरिज गाँथे हेलो कान्छु कहाँ छेउ मेरो राजा यहाँ दिगदार पानी एउटा केटीले ए मेरो राजा म यही मौसममा त छु नि बरु तिमी कहाँ छौ ओए इधर हेर यता हेर ओए छोटो कमा लाउने तलबाट पुरै देखियो त कति गरे त तल गरेर बोल्दा ए म तल जाने आएज तिमीलाई समातेर गेट बाहिर हटिदिन्छ साठी साठी रुपियाँको टिकट काटेर आएको माथि म तल जाने तिमी आफै जाऊ न ए हामीले टिकट नकाटी फिरिया छिरेको रौसी खाएर धकाल्दै पुलिसलाई फिरिया छिरेको हामीले पैसा तिरेर नि आएको होइन म्या त जान तल दे जा बाहिर जा कस्तै खालको अनुहार पऱ्यो केटी होइन यहाँ ए तिमीलाई सानो यसो गरौँ त यहाँ एउटा केटीले डिस्टर्ब गरे तिमी काथिन छौ दुइटा खुट्टा उचाल्न त हेरौँ राजा दुइटा खुट्टा उचाले त लडिहालिन्छु नि पङ्कलमा परेर हो त गाँथे यसो गर म एउटा खुट्टा दुरुक्कै उठाएर त काथिन छौ हेरौँ राजा छोटो कपडा लाएर छु अनि एउटा खुट्टा उचाले त सबै देखिहालिन्छ नि त्यहाँ त छोटो कपडै लाएर आइ हौ यसो गरौँ त यसो गर्नु पर्ने हो यति नै हौ यति मोटी नि छैन नि गाँठे कहाँ यसो गरौँ म हात उठाउँ त कहाँ थिम्छौ झापे तयार कहाँ छौ हेलो ल म पनि हात उठाउँदै आउँछु तिमी पनि हात उठाउँदै आऊ है ल ल कता हो हेलो तपाईँ हो तँलाई मोटे ओ हेलो हेलो किन ठोकिन आफै मसँग उता ए भगवान् त किन आइकि यहाँ हामी त हाम्रो बोयफ्रेन्डले हात उठा भनेर हात उठाउँदै आएको मलाई पनि मेरो घर ए आमा फेसबुकमा लपरेको इनिगेटिभ हाम्रो रहेछ ओहो कति राम्री गाँठे पर्खा पर्खामा आइहाल्नु म पनि त आउँला मौसम सकिएपछि डेटिङ जाउँला ए माया कहिले झिस्काउँला ए माया कहिले झिस्काउँला कति राम्रो अनुहार राम्री नै थियौ असाध्यै राम्री यस्तो पो फेसबुकमा त खुबै सलमान खानको फोटो राखेको थियौ त फेसबुकमा सलमान खान अगाडि हेर्छ लात्तले हान ए गाँठे मैले मात्र राम्रो फोटो राखेको तैँले पनि फेसबुकमा प्रेमका चोपडाको फोटो राखिदिएँ थोपडा न छोपडा प्रेमका चोपडा बडी गराउँथे अब ठिकै छ फेसबुकमा लभ परिहाल्यो यसो गरौँ न त नानी जानिन बिहा गरौँ बिहा गरौँ मैले यो बुढोसँग बिहे गर्ने यस्तो बुढोसँग बिहे गर्न भन्दा त कन्याकुमारी नै बस्न ठिक छ है ओए तैँले मलाई बुढो भनेको हेर्नुहोस् मेरो यो शरीर मात्रै बुढो मन त बुढो छैन हेर कान्छी बिहा गरौँ हेर मलाई बिहा गऱ्यो भने त तिमीलाई फाइदै फाइदा फाइदै फाइदा छ तिमीले जानेछौ यस्तो बुढोसँग बिहा गरेर के फाइदा मलाई तैँले भर्खरै के गरिस् अरे थुकिकोस् मलाई मलाई थुकिकोस् थुके थुक मुखाएर कहाँ थुकिकोस् मुखाएर थुक्दै रहेछ यहाँ मलाई बिहा गर्दा कति फाइदा छ भन्ने कुरो यसलाई थाहा नै छैन हेर केटी मलाई बिहा गरिस् भने त अहिलेका बुहारीहरू 9 बजीसम्म सुत्छन् मलाई बिहा गरिस् भने त 5 बजी उठ्नु सक्छस्
रातभरि खोकेको खोके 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 आलु राम्रो लाउनै पर्दैन। एउटा फाइदा, दोस्रो फाइदा, इन्डियन आर्मी हो, स्वाट पिन्सिन आउँछ, पिन्सिन खालि नि महिनाको। अर्को फाइदा हेर्नुहोस्, अहिले अर्को फाइदा सरकारले 2000 भत्ता देखा, यताबाट भत्ता आउँछ। अर्को फाइदा कता गए यताबाट रहेछ, अर्को फाइदा थाहा तलाई 2500 जीवन बिमा गरेछौ, 50,000 बराबरको त सरकारले दबाई नि दिन्छ भने कति फाइदा छ मलाई बिहा गर्ने। म करोडपति भन्ने कुरो तँलाई थाहा नै रहन्थे, करोडपति बाउको छोरो म तँलाई थाहा नै छैन। ए फोन आयो जस्तो लाग्यो, यो होइन यता राख्नु पर्यो, करोडपतिको फोन आयो कुर्चीले हेरे ल्याउँदा, हेलो कुर्चीले हेर्न करोडपति भनेको त हाँदै आउँछ यहाँ थिएँ बसाइ बस्या फोन, हेलो हजुर राम्रोसँग हजुर, मेरो 10 ट्र्याक्टर बेचियो, मेरो खाता पैसा हालिदिनुहोस्। अनि 15 डोजर बेचियो, ठिक छ मेरो खाता हालिदिनुहोस्। अनि पोखराको घडेरीको कुरो के भयो त, यता नि मान्न, पोखरा घडेरीको कुरो के भयो त, त्यसलाई बेचेर मेरो खाता हालिदिइहाल्नुहोस्। अनि खैरिन्दार महोत्सव चलिरहेको अरे, त्यहाँबाट कति आम्दानी हुन्छ मेरो खाता हालिदिनुहोस्। के अरे के हेर्नु के भइरहेछ, भन्नु न राजा, कि मेरो कालु सम्झाइनुहोस् राम्रोसँग, हेर्ते सम्झाउनु पर्थेन भने राजा के भयो, टेन्सन भयो नि, टेन्सनै भयो। अब छोरी महोत्सवमा आयो कि 100 रुपियाँको चप्पल किनेर गइदियो नि त, टेन्सन भयो। यस्तो करोडपति मान्छे भएर नि छोरीले 100 रुपियाँको चप्पल किन्दा ज्वरो उठ्नु पर्ने के भयो तिमीलाई, कस्तो अनुहार नपर्ने कि त अनुहार भयो। अहिले एक डेढ कुम्ले खोला कटाएर काउरे पुऱ्याइन्छ भने थाहा हुन्छ, हाम्रो परिवार भनेको हेर्नुहोस् किन्ने होइन बेच्ने मात्रै हो, सकेसम्म बेच्ने। हाम्रो भएको 120 रोपनि जग्गा थियो अरे, पुरै बेचेर अहिले 3 आनामा घर बनाएर बस्यौँ, हाम्रो खानदानको बेच्ने मात्रै हो। मैले छोरालाई अस्ट्रेलिया पठाउँदा त ऋण खोजेर पठाएको, थाहा नै छ नि तपाईँहरूलाई, छोरालाई विदेश पठाउँदा पनि ऋणै खोजेर पठाउनु पर्ने, अनि त्यो ऋण चाहिँ तिर्नु पर्दैन, कस्तो खालको आइमी रहेछ भने ऋण तिर्छन्। हाम्रो खानदानले कहिले तिर्दैन, हेर्नु हाम्रो माले कतिसँग उधार लिएथे, कतिसँग उधार लिएथे अरे, तिर्दै नतिर्किन मरे अम्ब पनि त्यही भयो नि, उधार नलिने न, कस्तो खालको केटी रहेछ, उधार लिने नतिर्ने हो। अब यसो गरौँ न त, अब ठिकै छ भेट भइहाल्यो, अब चाहिँ बिहा गरौँ जाऊँ, कसो लाग्यो तरिका हुन्न? ए मैले तिमीसँग बिहे गर्ने परु, तिमी पुरुषले हामी नारीलाई के सोच्छौ भन त, हामी बजारमा छोडेको छाडा गाई हो, छाडा गाई हो हामी, दुध दिने बेलासम्म मेरो सानो मेरो बाबा भन्दै पाल्ने, दुध दिन छोडेपछि निकालिदिने, के सोच्छौ हामी महिलालाई, दुई महिनाको लागि हिँड्न त हाम्रो घर, दुई महिनाको लागि बिहे गर्नु भन्छ, बुढी आउँछ क्या, 2 महिना त बुढी आइहाल्छ, त्यसपछि घर जाने हिँड्ने त हाम्रो घर, के कुरा गर्ने यस्तो छ भने, 2 महिनाको लागि हिँड्न त, नबोला कुरो फुक्लुको पारौँ न फेरि, नचाहिने कुरो 2 महिनाको लागि हिँड्दैनौ, जान्न हिँड नि त, जाम जान्न, यस्तो छोटो कपडा लाएर हिँड्छ बलतिर धुनुहोस् त, बलतिर धुने हेर केटी, यस्तो छोटो कपडा लाएर नहिँड, ए अहिले आएर छोटो कपडालाई दोष होइन, अहिले आएर छोटो कपडालाई दोष, ठुल्ठुलो कारखाना ठुल्ठुलो उद्योग चलाउने को, तिमीहरू पुरुष नै होइन, हो कि होइन, तिमीहरूले छोटो छोटो कपडा बनाउँछ हामी लाउँदैनौँ, लामो लामो कपडा बनाऊ न त, हामी लामै कपडा लगाइदिन्छौँ कि कसो हो, यहाँ त छोटो कपडा लाउनु जति सबैलाई बलात्कार गरेर पाइँदो रहेछ है हजुरहरू, ल सुन्नुहोस् बढी भन्छस्, हामीले गर्न सक्ने काम तिमीहरूले गर्न सक्छौ, किन नसक्ने, पुरुषले गर्न नसक्ने काम हामीले गर्न सक्दैनौ, सकिहाल्छौ नि, यिनीहरू जे हो हामी नि त्यही हो, एक गाँठे हामीले गर्न सक्ने काम तिमीहरूले गर्न सक्छौ, सक्छु सक्छु मैले त, हेर यहाँ बसेर हेर, यसरी बस्न सक्ला, यसरी बस्ला, हेर यहाँ आएर यसरी बस्ला, सक्छस,
यो त अलि सक्दिन, अर्को भन न, अर्को त गर्दिहाल्छु मैले, अर्को सक्छस्? अनि यहाँ आइज, यहाँ मन्टी, यहाँ आइज, यता आइज, यता यसरी फर्क, यसरी फर्क, हेरे मोबाइल टिपेर देखाल, सक्छस्? यस्तो त सक्दिन, के सक्छस्? अरू त सक्छु क्या, हेरे अरू त ढुक्कै सक्दिन्छ, सक्छस्? अनि बढी कुरा गर्छ, हेर्नुहोस् अहिले अधिकांश हेर्नुपर्दा पुरुषबाट महिला होइन, महिलाबाट पुरुष पिछडिन परेछ। विदेशमा गएर नेपाली दाईहरू कति दुःख गर्छन् दाईहरूले, घरा बुढीलाई कालो के छ, म विदेशमा छु, घरा छोरी र राम्रोसँग पाल, तिमीले पनि खाऊ, राम्रोसँग बस भन्छन्। हुन्छ बुढा भन्छ, पैसा पसाइन्थ्यो। त्यसपछि उहाँ बुढाले ए अब चाहिँ रोग लायो, सुगर लायो, प्रेसर लायो, म घर आउने भएँ, अब के गर्ने चाहिँ सानो रोगी भयो, आएर चाहिँ बिलेर बस्नु पऱ्यो भन्दा फेरि ए अब तिमी घर आएपछि कसले तिर्छ, मलाई मेकअप कसले गरिदिन्छ, तिम्रो छोरी सियाएर म पहिला जान्छु भन्दै जाने तिमीहरू होइन, तिमीहरू होइन, ठुलो कुरा गर्छे, अझै ठुलो कुरा गर्छे। ल हेर, सबै कुरा हामी महिलालाई दोष, हामी महिलाको मात्र दोष हो, पुरुषहरूको कमजोरी छैन, तिमीहरूको कमजोरी छैन, केही नि केही पनि छैन। नेपालबाट विदेश जान्छन्, पसिनाको धारा चुइनी गरेर कमाउँछन्, के गर्छन् थाहा छ? अर्काको स्वास्नीले पैसा पठाउँछन्, मोबाइलमा भिडियो च्याट गर्छन्, प्यालेन्स हालिदिन्छन्, दिनभरि घर धानेर बसेको श्रीमतीलाई कुन चाहिँ लठौरोसँग गएर दिनभरि दिन बिताएर आइस भन्दै डुङ डुङ कुट्ने, तिमीहरू पुरुष होइन हो कि होइन, तिमीहरू पुरुष हो कि होइन? मजाले पो हाने त, 8 वर्षको बालिकालाई बोक्सीको आरोपमा कुटपिट गर्ने यिनै पुरुष हुन्, 11 वर्षको बालिकालाई बलात्कार गर्ने पनि यिनै पुरुष हुन्, यिनै पुरुष हो कि होइन? ताली पो खाइदिए गाथे, राम्रो कुरा गरेर ताली नखाइ, के खाने त्यसो भए, के खाने? चुप रह, मजाले ताली खाइ, पुरुष दाजुभाइ रहेनन् क्या, म बोल्दाखेरि ताली नबजाउने, यो बोल्दाखेरि ताली बजाउने, हेर कान्छे अब यता आइज, अगाडि आइज, ए अशोकजी त्यो बसेर नहेर्नुहोस् है, यता छेकिदिनु पर्छ, हेर जिकेले छेक्छ, हेर केटी त महिला होस्, महिलाकै सपोर्ट गर्छस्, नै पऱ्यो नि त्यो त, म पुरुष हो, पुरुषकै सपोर्ट गर्छु, तर यो सबै दोष हाम्रो सरकारलाई जान्छ, हामीले जिताएर पठाएको नेताहरूलाई जान्छ, हामीले भोट हालेर जितायौँ, भोट हाल्ने बेला चाहिँ अह आमा भात पकाउँदै हुनुहुन्छ, खै आउनुहोस् मै पकाइदिन्छु भने चुनावको बेला चुनाव सकिसके आउँछन्, ए आमा यता हेर्नुहोस् त आउँछन्, आउँदैनन्, यो सबै त सरकारको छ, बलात्कृत हुन्छन् महिला, बिचरा प्रहरी दाजुभाइहरूले देख्दा देख्दा पनि समातेर लान सक्दैनन्, समातेर ल त माथिबाट फोन आउँछ, मेरो मान्छेलाई तैँले समाते हजारे फुर्क छोड्दे, नछोड्ने वार्तालाई चाहिँ ए विकट ठाउँमा सरुवा गराइदिन्छु भनेर फोन आउँछ, बिचरा प्रहरी दाजुभाइहरूले देख्दा देख्दा जानु बाध्य हुनुहुन्छ। अहिले अधिकांश हेर्नुपर्दा हेर्नुहोस्, अधिकांश भन्दा नि अहिले चाहिँ भूकम्प गयो, पहिला भूकम्प 2072 सालमा भूकम्प गयो, ती भूकम्प पीडितले अझै रात पाएको छैन, खै रात कता गए, रातका नाममा उठाएको पैसा गर्लाम्म पारे नेताहरूले, खै कता गयो रात, रात पाउन सकेनन्, बाढी पहिरोले कति मरे, खै रात पाउन सकेनन्, सके त यस्ता कुरा गर्ने हो भने त 12 वर्ष लाग्छ, 12 वर्ष तँलाई थाहा छ? देख्नुभयो बुढोले बल्ल ठिक कुरा गर्यो, आऊ यता आऊ आऊ, बल्ल ठिक कुरा गर्यो क्या बुढोले, बुढो भन्छस्, बुढो भन्छस्, बुवा भन, हेर नानी अब तिमीले छोटो कपडा लगाइछौ होइन, मेरी छोरीले पनि छोटो कपडा लाउन सक्ने, अब मैले चाहिँ तिमीलाई गिद्धे नजर लाउने हो भने मेरो छोरीलाई पनि कसै बुढाले गिद्धे नजर लाउन सक्लान्, त्यही भएर अब तिमी मेरो छोरी छ र हो, म तिमीलाई अनुरोध गर्छु, हेर नानी यस्ता छोटा कपडा नलाऊ, लामा लामा कपडा लाग रहेन, आफ्नो संस्कृति आफ्नो रीतिरिवाज आफ्नो वेशभूषा भाषालाई बचाउनु पर्छ, जाने कि जाने हिँडौँ प है त, एउटा कुरो यहाँ बुढीले चाहिँ मौसममा जानु भयो भने एउटा साडी ल्याइदिनुहोस्, अस्ट्रेलियाबाट आउँदाखेरि लाउनुपर्छ भने यो खोल त खोल्न फेरि मिल्दैन है, गाँथी साडी मिल्दैन, चमाक्यो माइक, यो साडी लात ल, कति राम्रो देखिन्छ यो साडी, कुनै तँलाई ट्याक्क लाएर देखा लात ल, बेर बुवा यो समातिनु न एकछिन, बेर एकचोटि यो गुनिए ताली ल्याएको ताली भयो, आउने केटो आएर हेऱ्यो भाइ, हो यसरी छोप्न,
छप शङ्कर दाइले अब मोबाइल टिप भन्न ल ठिक छ कति राम्रो देखियो मलाई हो कि होइन भन्नुहोस् त त्यही भएर म सम्पूर्ण अनुरोध गर्न चाहन्छु आदरणीय दिदीबहिनीहरू छोटा कपडा भन्दा नि लामा कपडा आफ्ना संस्कृति झल्किने रीतिरिवाज झल्किने खालको कपडा लाउनुहोस् भाषा संस्कृति वेशभूषा बाँचे देश बाँच्छ बाँच्छन् छोरा नाति भाषा संस्कृतिलाई थिचेर राने होइन लानु छ माथि माथि एकचोटि हाम्रो संस्कृति रीतिरिवाजलाई टाली बजाइदिने अब यसरी ला है त हुन्छ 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 अब हामी पनि अब तलतिर त यसरी केटी अब त तेरो घरतिर ला म मेरो घरतिर लाउँछु है हुन्छ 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 ल धन्यवाद